नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई मेसेन्जरमा डिलिट गरिएको म्यासेज कसरी रिकभर गर्ने, कसरी पढ्ने भनेर बताउन गएको छु। र जसको लागि चाहिँ साथीहरु तपाईले फेसबुक खोल्नु पर्ने हुन्छ। सबैभन्दा पहिला यहाँनिर म आफ्नो फेसबुक खोल्छु र मैले यहाँनिर आफ्नो फेसबुक खोलिसकेको छु। आफ्नो फेसबुक खोलिसकेपछि तपाईले यहाँ राइट साइडको टपमा यो थ्री डट देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यता तल आउनु होला। यता तल आइसकेपछि चाहिँ तपाईँले यहाँनिर सेटिङ एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ फेरि सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ विभिन्न खालको सेटिङहरू देख्न सक्नुहुन्छ। त्यसपछि यता तल आउनुहोला। यसरी यता तल आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ युर इन्फर्मेसन भनेको छ। यहाँनिर देख्न सक्नुहुन्छ एक्टिभिटी लग अनि एक्सेस युर इन्फर्मेसन, डाउनलोड युर इन्फर्मेसन भनेको छ। यो डाउनलोड युर इन्फर्मेसनमा तपाईँले एकचोटि यसरी यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ रिक्वेस्ट कपी भनेको छ। यहाँनिर त्यसपछि तपाईँले सेभ आइटम एन्ड कलेक्सन भनेको छ, म्यासेज भनेको छ, पोस्ट भनेको छ, पेज भनेको छ, पुल भनेको छ, इभेन्ट भनेको छ, फेसबुक गेमिङ, यहाँ विभिन्न तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म्यासेज मात्रै होइन, यहाँ तपाईँले विभिन्न तपाईँको फेसबुक सम्बन्धी इन्फर्मेसनहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब यदि तपाईँ म्यासेज चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईँले यहाँनिर म्यासेज सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर के गर्छु भन्दाखेरि यहाँमाथि डिसलेक्ट अल भनेको छ, यहाँनिर चाहिँ सबै सेलेक्ट भएको छ एकैचोटि। यो डिसलेक्ट अलमा चाहिँ क्लिक गर्नुभयो भने सबै यो के हुन्छ भन्दा डिसलेक्ट हुन्छ। त्यसपछि तपाईँले अब के चाहिँ तपाईँले यहाँ डाउनलोड गर्न चाहनुहुन्छ, जस्तै म्यासेज गर्न चाहनुहुन्छ भने यो म्यासेजमा अब यसरी सेलेक्ट गर्नुहोस्, राइट लगाइदिनुहोस्। ओके, त्यसपछि तपाईँले यहाँ तल जानुहोस्। यहाँ तल गइसकेपछि तपाईँले क्रिएट फाइलमा क्लिक गर्नुहोस्। क्रिएट फाइलमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेन्डिङ भनेको छ। ओके, अब तपाईँको यहाँनिर चाहिँ केही समय लाग्नेछ यो डाउनलोड हुनलाई। र त्यसपछि यहाँ तपाईँले एउटा इमेल पनि पाउनुहुन्छ। जस्तै म स्वाइप डाउन गर्छु, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मलाई इमेल आएको छ, फेसबुक इन्फर्मेसन फाइल रिक्वेस्टेड भनेको छ। ओके, यसरी तपाईँलाई इमेल पनि आउँछ। अब एकछिनबाट तपाईँलाई चाहिँ तपाईँको डाउनलोड भइसकेपछि चाहिँ यहाँनिर नोटिफिकेसन आउँछ। र त्यसपछि 4-5 मिनटपछि तपाईँले यहाँनिर नोटिफिकेसन देख्न सक्नुहुन्छ। यहाँ नोटिफिकेसनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ युर फेसबुक इन्फर्मेसन फाइल इज रेडी टु डाउनलोड भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एभाइलेबल कपिज 1 भनेर देखाएको छ। ओके, त्यसपछि यहाँनिर तपाईँले यो फाइल देख्न सक्नुहुन्छ। यो मुनिको फाइल चाहिँ एक्सपायर भएको छ, यो मैले अस्ति नै डाउनलोड गरेको फाइल हो। सो आजको फाइल चाहिँ यहाँ डाउनलोड भनेर देखाएको छ, यसमा यो डाउनलोडमा तपाईँले क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर फेरि तपाईँले आफ्नो मोबाइल नम्बर अथवा इमेल लगाएर यहाँनिर पासवर्ड लगाउनुहोला। त्यसपछि फेरि एकचोटि यहाँनिर लगइन गर्नुहोला। र म यहाँनिर आफ्नो इमेल र पासवर्ड लगाएर लगइन गर्छु। र यहाँ लगइन गर्ने बित्तिकै तपाईँले यो खालको पप अप देख्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड फाइल भनेको छ र यसमा तपाईँले यहाँ फेसबुक राजन लिम्बू .zip भनेर देखाएको छ, यसलाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले यहाँ स्टोरेज सेलेक्ट गर्नुहोला, नभए तपाईँले डाइरेक्ट बाई डिफल्ट फोन स्टोरेज सेलेक्ट भएको छ, यसलाई नै छोडिदिन सक्नुहुन्छ। डाइरेक्ट तपाईँले अब यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड भइरहेको छ, तपाईँले पर्खिनुपर्ने हुन्छ। र साथीहरू, यहाँनिर मेरो स्पेस एकदमै थोरै थियो र स्पेसभन्दा धेरै चाहिँ मेरो फाइल भएको कारणले गर्दा डाउनलोड अनसक्सेसफुल भएको छ साथीहरू। तर तपाईँसँग यदि स्पेस छ भने तपाईँको डाउनलोड सक्सेसफुल हुन्छ। अब यहाँदेखि उताको प्रोसेस कस्तो छ म तपाईँलाई बताउँछु। जस्तै यहाँनिर मेरो पज भयो, होइन, पज भयो, अड्क्यो यहाँनिर। मेरो अड्किसकेपछि अब यहाँ के गर्नुपर्छ भन्दा यो तलको थ्री डट छ यहाँनिर, यो थ्री डटमा एकचोटि क्लिक गर्नुहोस्। एकचोटि क्लिक गरिसकेपछि यो डाउनलोडमा क्लिक गर्नुहोस्, यो डाउनलोडमा। ओके, यो डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ डाउनलोड भइरहेको छ, अझै पनि प्रोसेसिङमा छ, किनभने एकदम ठुलो फाइल भयो, होइन, एकदम ठुलो फाइल भएर चाहिँ अनि स्पेस पनि नभएको कारणले गर्दाखेरि यो एकदमै ढिलो हुने भयो। र मैले अलरेडी डाउनलोड गरेको फाइल अब म तपाईँलाई देखाउन चाहन्छु कसरी डाउनलोड हुन्छ भन्दाखेरि, यहाँ देख्न सक्नुहुन्छ डाउनलोडिङ भइरहेको छ। अब यो डाउनलोडिङ चाहिँ पुरा भएपछि, डाउनलोड पुरा भएपछि चाहिँ यहाँनिर ओपन भन्ने अप्सन आउँछ, त्यहाँनिर ओपनमा क्लिक गरेर तपाईँले चाहिँ फाइल हेर्न सक्नुहुन्छ। जस्तै अब यहाँ डाउनलोडिङ भनेको छ, यता डाउनलोड भनेको छ, डाउनलोडेड भनेको छ, होइन, यसमा चाहिँ मेरो अलरेडी डाउनलोड गरेको फाइलहरू छ। जस्तै म यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ फेसबुक राजन लिम्बू .zip भनेको छ, यो जिप फाइल चाहिँ मैले अस्ति नै डाउनलोड गरेको।
जस्तै मैले चाहिँ त्यहाँनिर फोटोहरू कुनै पनि मिडियाहरू मैले अपलोड गरेको डिलिट गरेको थिएँ होइन त्योहरू चाहिँ मैले डाउनलोड गरेको हो र यसरी यदि तपाईँको पनि यो डाउनलोडिङ सक्सेस भएपछि चाहिँ तपाईँले यहाँबाट यसरी ओपन अप्सन आउँछ यो ओपन अप्सनमा यसरी ओपन गरेर तपाईँले आफ्नो फाइलहरू यहाँ देख्न सक्नुहुन्छ ओपन गरेर हेर्न सक्नुहुन्छ यहाँ विभिन्न जस्तो मैले चाहिँ यो मिडियाहरू डाउनलोड गरेको थिएँ ओके यसरी नै अब तपाईँले चाहिँ डाउनलोड गरेर अनि यसरी ओपनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ एकदमै राम्रो तरिकाले ओके साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला।